सोइस केही दिन यता हाम्रो एकजना भाइ एकदमै निकै भाइरल भइराख्नु भएको छ। आज तपाईहरुलाई म रुन्छु तपाई टिकटक बनाइदिनुस् न ल भन्ने भाइरल भाइ सन्दीप भाइको बारेमा केही कुरा गर्न गइरहेका छौं। र आखिर त्यो भिडियो कसले अपलोड गर्नु भएको थियो त त्यसको पनि खुलासा आजको यो भिडियोमा गर्ने नै छु। तर त्यो भन्दा पहिला सन्दीप भाइको केही इन्ट्रेस्टिङ र एकदमै क्यूट भिडियोहरु तपाईहरुको सामु यस प्रकार छन्। तिम्रो बुका छ अनि तिमी केजीमा जाने हे नसनमा नबस्ने 1 को केजीमा जाने यही बसेर पढ न पढ त नपढ्ने केजीमा पढ्ने 1 को केजीमा पढ्ने नर्सरीमा नपढ्ने यहाँ पढेर पो जाने हो त नि नर्सरीमा एबिसिडी पढ्ने नपढ्ने 1 मा गर्छ के पढ्ने त के पढ्ने पी के पी के भने बुझेन 1 पढ्ने 1 2 3 4 हो एबिसिडी नपढ्ने मामा कति ज्ञानी मान्छे अब हाँदै हुन त के भने ए हो ल म तिमी रो म टिकटक बनाउँछु ल रो त अब यही त हाँस्थ्यौ न त अब यही त हाँस्थ्यौ न आँसु पुछ नि आँसु ल आँसु त अलि राम्रो दि नमस्ते तिम्रो नाम के हो सन्दीप के हो सन्दीप के हो मेरो नाम चाहिँ के हो नि मेरो नाम के हो रे म डाक्टर म्याम म डाक्टर म्याम हो त होइन हो साँच्ची हो What is your name? Original name. My name is? My name is? Sandesh. Sandesh. Sandesh ki Sandeep ho? Sandesh. Kasto bhai ra cha? Ramail bhayo chaina? Ho ra. Ani baba ko ma lagcha? Kati lagcha? Ani Sandai? Kasto ramail ramail bhayo ra cha bhai chora viral hudakhe ni? Baba ko ma lagcha? Chora viral bhayeko roman ta baba amalai khushi hudaina la? Hai? सन्दीपलाई स्कुलमा घुलमिल गराउनका लागि शिक्षिकाहरूले विशेष ख्याल राख्ने र माया गर्ने गर्नुहुँदो रहेछ सोही क्रममा सोही पछिल्लो समयमा सन्दीप भाइ सामाजिक सञ्जालमा एकदमै भाइरल भइरहेका छन् र उहाँ अहिले 4 वर्षका हुनुहुन्छ भने नर्सरी क्लासमा पढ्दै हुनुहुन्छ तर उहाँको घरको आर्थिक अवस्था भने एकदमै कमजोर रहेको छ अहिले उहाँको थुप्रै इन्टरभ्यूहरू पनि युट्युबमा आइसकेका छन् जुन इन्टरभ्यूहरू एकदमै ट्रेन्डिङमा चलिरहेका छन् जसमार्फत केही सहयोगी हातहरूले उहाँलाई सहयोग पनि गरिरहेका छन् टिकटकमा भाइरल भएका उनी एकदमै हसमुख स्वभावका र मायालु हुनुहुन्छ र म रुन्छु तपाईँ टिकटक बनाइदिनुहोस् न ल भन्ने भिडियो पनि उनी पढ्ने स्कुलको नर्स मनिषा तिवारीजीले बनाउनु भएको थियो तपाईँहरू सन्दीप बाबुको बारेमा के भन्न चाहनुहुन्छ त कमेन्टमा लेख्न नभुल्नुहोला र मेरो यो भिडियो कुन ठाउँबाट हेर्दै हुन्छ प्लिज गाइज आफ्नो ठाउँको नाम पनि मेन्सन गरिदिनु होला भन्दै आजको लागि गाइज यति नै नेक्स्ट भिडियोमा फेरि पनि डेफिनेटली भेट्ने आशा गर्दै जय देश जय नेपाल टेक केयर एन्ड गुड बाई